So we're talking about the software testing. So software testing is basically a sorry. Software testing is basically a process to test the program that you have currently made. That is, it follows the user requirement or not, and it is error free or defect free or not. So to test the software, we need a test environment. अस्ति मैले एउटा वेब ब्राउजरमा देखाइदिएको पनि थिएँ different screen sizeहरू गरेर. So that is the test environment. So how can we build the test environment? So a testing environment is set up the software and the hardware on which the testing team is going to perform the testing of the newly built software. कसैले सिमुलेसनमा टेस्ट गर्छन् भने कसैले चाहिँ रियल सेटअप अफ हार्डवेयर एन्ड सफ्टवेयरमा बनाउँछन्. So that is called a testing environment. So this setup consists of the physical setup, which include hardware and server operating system, server को लागि चाहिने hardware, client operating system, IIS web server, and all the basic software requirements. जे चाहिन्छ hardware requirement जे चाहिन्छ त्यो सबै कुराहरू चाहिँ म्यानेज गरेर अर्गनाइज गरेर if we test the newly built software, then that is called a test environment. जुन environment मा गरिन्छ, environment भनेको हार्डवेयर र सफ्टवेयर सबै सेटअप गरेर चाहिँ रियलमा जसरी काम हुन्छ त्यसरी नै सेटअप गरेको टेस्टिङको लागि सेटअप गरेको इन्भाइरोमेन्ट भनेको that is called a test environment. So this testing setup is to be built on both ends, server and client. भनेको सर्भर मसिन भनेको त्यो जानेर हाम्रो सबै फाइलहरु स्टोर हुन्छ, that is the server, and client भनेको चाहिँ जुन युजर जस्तो फ्रन्ट एन्ड भनेको क्लाइन्ट भयो अथवा युजर भयो अनि ब्याक एन्ड भनेको चाहिँ सर्भर भयो. So here let us try to understand the 5 essentials to be adhered to while building a new test environment for software testing. Software testing को लागि चाहिँ यो 5 वटा essential कुराहरु चाहिँ ध्यान दिनुपर्छ. त्यो के अरे? कस्टमर इन्भाइरोमेन्ट, कस्टमरको इन्भाइरोमेन्ट के छ? Understand clearly the environment in which customer is going to run this software. Software बनाइन्छ ठीक छ, बन्छ, तर सब त्यसलाई टेस्ट गर्नु पर्यो. टेस्ट गर्दाखेरि चाहिँ क्लाइन्टले चाहिँ कुन इन्भाइरोमेन्टमा यो सफ्टवेयर बनाउँछ, क्लाइन्टले चाहिँ कुन इन्भाइरोमेन्टमा सफ्टवेयर रन गर्छ, कहाँ इम्प्लिमेन्ट गर्छ, त्यो कुरो चाहिँ ध्यान दिनुपर्छ. अनि जस्तो कस्टमरले डिमान्ड गरेको छ त्यही अनुसारको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ. त्यसरी टेस्टिङ गरिसकेपछि बल्ल यसको रियल टाइम इफेक्ट, हामीले बनाएको सफ्टवेयरको चाहिँ रियल टाइम इफेक्ट चाहिँ थाहा हुन्छ, नभए थाहा हुँदैन. So this has to be checked not only for the server but also for the user machines. So the environmental factors could be the hardware. तिमीले कम्प्लेक्स खालको सफ्टवेयर बनायो, एकदमै ग्राफिक्स वाला सफ्टवेयर बनायो भने त्यसको कम्प्युटेशनल कम्प्लेक्सिटी पनि हेर्नु पर्यो. कतिको सुइटेबल छ यो सफ्टवेयर, कतिको सुइटेबल छैन, हार्डवेयरको कन्फिगरेसन के छ, अथवा मिनिमम यति हार्डवेयर चाहिने भन्ने यस्तो कुराहरु पनि विचार गर्नुपर्छ. सो नर्मल युजरको के हुन्छ, फर एक्जाम्पल 2GB to 4GB र्याम हुन्छ हैन, i3 i5 प्रोसेसर हुन्छ, i7 भन्नाले राम्रो राम्रो प्रोसेसर दिदैन नर्मल कम्प्युटरलाई. त्यसैले त्यसको हार्ड ड्राइभ पनि 1 TB को हार्ड ड्राइभ चाहिने हो कि, अथवा नर्मली कम्पनीहरुमा धेर के पनि चाहिदैन, 128 512 को कहीँ एसएसडी मात्र हुन्छ. सो यस्तो खालको कुराहरु चाहिँ यु मस्ट टेक इन्टु अकाउन्ट. सो त्यही भएर चाहिँ कस्टमर इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न लागेको. सो टेक केयर अफ द अल भर्सन्स अफ द अपरेटिङ सिस्टम, ब्राउजर, द कस्टमर मसिन द्याट आर गोइङ टु रन दिस एप्लिकेसन. भनेको कुनै एप्लिकेसनहरु चाहिँ मोजिलामा मात्र चल्ने अथवा इन्टरनेट एक्सप्लोररमा नचल्ने, यसमा चल्ने उसमा नचल्ने त्यो पनि हुन सक्छ. सो त्यही भएर सबै इन्भाइरोमेन्टमा हामीले पहिले काम गर्दाखेरि पनि सफ्टवेयर टेस्टिङ गर्दाखेरि पनि कुनै वेब बेस्ड एप्लिकेसन्सहरु छ भने त्यसलाई चाहिँ हामी हरेक ब्राउजरमा गएर चेक गर्थ्यौं. So the first point is customer requirement, customer environment. जुन कस्टमरको इन्भाइरोमेन्ट छ त्यही अनुसारको हामीले इन्भाइरोमेन्ट सेटअप गरेर we have to test based on the usage of customer. So the next is test server. Build your test environment as much as possible a replica of customer's environment. This is to be applicable to the server and client machine as well. भनेको जस्तो अहिले कस्टमर इन्भाइरोमेन्ट बनाइन्थ्यो भने अब त्यस्तै चाहिँ हामीले सर्भर इन्भाइरोमेन्ट पनि त्यस्तै हुनुपर्छ. अब सर्भर भनेको कम्प्युटरको त धेरै
के अरे फिचर्सहरु हुँदैन बेसिकली सबैले नर्मल कम्प्युटर युज गरेर हुन्छ त्यसो but this is not the case for the server. So there are different kinds of server that are used in our day-to-day life. तिमीले अगाडि पढ्दाखेरि पनि धेरै टाइप्स अफ सर्भर फर्स्ट सेमिस्टरमा हेर्दा पनि डिफ्रेन्ट टाइप्स अफ सर्भरहरु देखेको थियो होला कन्फिगरेसन पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सो त्यसरी चाहिँ सबैलाई हुने गरेको बेस्ट अप्टिमाइज खालको चाहिँ यु हेभ टु डिजाइन द सर्भर अथवा उनीहरूले कुन सर्भर युज गरेको छ अथवा कस्तो खालको स्पेसिफिकेसन वाला सर्भर युज गरेको छ त्यही अनुसारको चाहिँ सर्भर environment create गरेर चाहिँ we have to test the application or the software or program that we have just created or upgraded or modified जे भन्दा पनि भयो so separate test server build the test environment on a separate server free build the test environment on separate server free from development and dedicatedly exclusive for testing purpose अब कुनै सर्भर चाहिँ रियल टाइम हुन्छ कुनै सर्भर चाहिँ रियल टाइम नहुन सक्छ भनेको रिएक्टिभ र प्रोएक्टिभ हुन्छ रिएक्टिभ टेस्टिङ भनेको चाहिँ माथिको टेस्ट सर्भर बिल्ड गरे जस्तो भयो भनेको अहिले नै हाम्रो कुनै सर्भर छ भने त्यसलाई इम्प्लिमेन्ट गरेर दियो भने द्याट इज रिएक्टिभ भनेको त्यतिखेर रिएक्सन दिइहाल्ने तर प्रोएक्टिभ भनेको चाहिँ अगाडि नै त्यो सफ्टवेयरले हामीले सफ्टवेयरलाई इम्प्लिमेन्ट गरिसकेपछि त्यो सफ्टवेयरले पछि त्यस्तो जस्तो नेचर देखाउनु पर्ने हो त्यस्तो नेचर देखाउँछ देखाउँदैन चेक गर्नको लागि चाहिँ अगाडि नै हामी रेडी भएर बस्ने भनेको यो सफ्टवेयर ठिक छ छैन भनेर अगाडि नै प्रिपेयर भएर बस्ने भनेको चाहिँ प्रोएक्टिभ हो सो प्रोएक्टिभको लागि चाहिँ वी हेभ टु युज अ सेपरेट टेस्ट सर्भर भनेको अब यो सेपरेट टेस्ट सर्भर त नर्मली हुन्छ नै हुन्छ किनभने डेडिकेटेडली यही हामीले जुन सफ्टवेयर बनाएको छ त्यो सफ्टवेयरलाई चाहिँ सफ्टवेयरको ब्याकएन्ड राख्ने अथवा त्यसको होस्टिङ गर्ने ठाउँ चाहिँ एउटा सेपरेट टेस्ट सर्भर बनाउँदा राम्रो हुन्छ भनेर मात्र भने हो अब त्यो चाहिँ अब कम्पनीको पोलिसी अनुसार अथवा कम्पनीको बजेट कति छ त्यो अनुसारको चाहिँ राख्नुपर्ने हुन्छ जेनरली यहाँ भन्नु खोजेको चाहिँ वी मस्ट बिल्ड अ कस्टमर इन्भाइरोमेन्ट एन्ड वी अल्सो मस्ट बिल्ड अ सर्भर इन्भाइरोमेन्ट यति मात्र भन्नु खोजेको सो द नेक्स्ट थिङ इज अन्डरस्ट्यान्ड द बिजनेस रिक्वायरमेन्ट वेल अब यो थाहा नै नभइकन त सफ्टवेयर पनि बन्दैन सफ्टवेयर बन्न त बन्छ सफ्टवेयर बन्ने भनेको रिक्वायरमेन्टले बन्ने भन्दा पनि कोडिङबाट बन्ने हो रिक्वायरमेन्ट त एड हुँदै जान्छ कोडिङको काम हुँदै जान्छ डिफ्रेन्ट मोडल्स वी हेभ अलरेडी स्टडीड अजाइल मोडल प्रोटोटाइप मोडल स्पाइरल मोडल कुनै के मोडल यो सबै कुराहरू पढिसक्यौँ हामीले सो यसमा चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड द बिजनेस रिक्वायरमेन्ट वेल यो काम चाहिँ बिजनेस एनालिसिस सिस्टम एनालिसिसको हो आई हेभ अलरेडी टक अबाउट इट इन आवर प्रिभियस क्लासेस सो द टेस्टर एन्ड द टेस्ट लिड भनेको चाहिँ टेस्टको सुपरभाइजर अथवा टेस्टको म्यानेजर भन्ने सम्झिनु यहाँ धेरैजना टेस्टर छन् यो टेस्ट मध्ये चाहिँ यिनीहरूको एउटा हेड मान्छे हुन्छ त्यो चाहिँ टेस्ट लिड सो द टेस्टर एन्ड टेस्ट लिड मस्ट बी भेरी मच क्लियर अबाउट द कस्टमर रिक्वायरमेन्ट बेस्ड अन विच द टेस्ट केसेस आर टु बिल्ड टेस्ट केसेसको बारेमा पनि मैले अगाडि नै भनेको होला कस्टमर रिक्वायरमेन्ट के हुन्छ एसआरएस डकुमेन्ट भन्ने हुन्छ सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन सो दिस इज अ डकुमेन्ट वेयर there is a detailed report about the requirement of the customer, what is to be built, what are the priorities of the different requirement multiple requirement हुन सक्छ त्यो रिक्वायरमेन्टलाई चाहिँ सुरुमा चाहिँ इभ्यालुएट गरेर एनालाइज गरेर चाहिँ जुन जुन चाहिन्छ रिक्वायरमेन्ट त्यो रिक्वायरमेन्टहरु चाहिँ राखेको हुन्छ एउटा डकुमेन्टमा द्याट इज कल्ड सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन एसआरएस डकुमेन्ट हो त्यो एसआरएस डकुमेन्टको आधारमा चाहिँ दि सफ्टवेयर डेभलपर बिल्ड द सफ्टवेयर अनि त्यसैलाई चाहिँ भ्यालिडेट भयो कि भएन ठिक छ कि छैन चेक गर्ने काम चाहिँ कसको टेस्टरको सो अब टेस्ट गर्दाखेरि चाहिँ दे हेभ टु बिल्ड द टेस्ट केसेस भनेर भनेको छ नि टेस्ट केसेस भनेको चाहिँ तिमीलाई याद छ कि छैन तिमीले फर्स्ट सेमिस्टरमा पनि एउटा पार्ट 2 को उसमा बनाएको थियौ जस्तो यहाँ सिरियल नम्बर भयो 1 नम्बरमा व्हाट इज टु बी टेस्टेड DHCP सर्भर इज टु बी टेस्टेड अनि एक्सपेक्टेड आउटकम के हो एक्चुअल आउटकम के आयो अनि यसपछि रिमार्क्स अथवा कमेन्ट वाला एउटा सेक्सन थियो नि हो त्यही हो टेस्ट केस भनेको टेस्ट केस भनेको एक्चुअली रिक्वायरमेन्ट अनुसार चाहिँ अथवा एसआरएस डकुमेन्ट अनुसार चाहिँ एक्सपेक्टेड रिक्वायरमेन्ट के हो फर एक्जाम्पल यहाँ ए भन्ने एलइडी बल्नु पर्यो फर एक्जाम्पल है धेरैवटा एलइडी छ अथवा धेरैवटा बत्ती छ त्योमध्ये ए भन्ने लेखेको चाहिँ बल्नु पर्यो अब एक्चुअल आउटकम के आउनु पर्यो एक्चुअल आउटकम पनि ए भनेको बत्ती आउनु पर्यो ठीक छ ओके भनेर लेख्दिने तर ए भनेर आउनु पर्ने बत्ती बल्नु पर्ने थियो
बी भनेर बत्ती बल्यो भने यहाँ कमेन्ट लेखिदिने सिन्स यस्तो यस्तो भयो यो चाहिँ भएन भएर यहाँ लेखिदिनु सो टेस्ट केस भनेको चाहिँ व्हाट इज टु बी टेस्टेड एन्ड व्हाट इज द एक्चुअल रिक्वायरमेन्ट एन्ड व्हाट इज द एक्सपेक्टेड रिक्वायरमेन्ट त्यो कुराले चाहिँ म्याच हुन्छ कि हुँदैन भनेर एउटा टेस्ट केस तयार गर्नुपर्छ त्यो भनेको चाहिँ उसले आफ्नो गरेको कामको रेकर्ड पनि हो के टेस्ट गरेँ के टेस्ट गरिनँ भन्ने कुरो रेकर्ड गर्ने चिज पनि टेस्ट केस हो त्यो भन्छ रिपोर्ट अथवा एक्सेल सिट हामी चाहिँ पहिले एक्सेल सिटमा बनाउँथ्यौँ अब अरूहरूले कुनै एप्लिकेसन युज गरेर बनाउँछ भने ठिक छ जसरी बनाए नि भयो कपीमा बनाए पनि भयो तर टेस्ट केस भनेको चाहिँ त्यो हो सो मोर अन्डरस्ट्यान्डिङ मोर कभरेज much clear understanding wider coverage so this is how the test requirement goes on सुरुमा कस्टमर रिक्वायरमेन्ट हुन्छ त्यसपछि सर्भर रिक्वायरमेन्ट हुन्छ यो दुईटै म्याच भइसकेपछि अनि बिजनेसको रिक्वायरमेन्ट के छ त्यो पनि हेर्ने त्यो अनुसार छ कि छैन टेस्ट केस बनाएर चाहिँ यु हेभ टु टेस्ट द सफ्टवेयर एन्ड लास्टमा डकुमेन्टेसन एस्थेटिकली डकुमेन्ट each and every test that the tester perform for the unit मोड्युल अर इन्टिग्रेसन टेस्टिङ अफ द प्रोडक्ट अघि पनि मैले भनिहालेँ टेस्ट केस तयार गरिन्छ जहाँ चाहिँ डकुमेन्टेसन काम हुन्छ हो त्यो डकुमेन्टेसन काममा चाहिँ इच एन्ड एभ्री कुरो तिमीले जे टेस्ट गर्यो त्यो भनेको तिमीले यो काम गर्यो पछि फर इक्जाम्पल तिमीले यो कुरो चाहिँ छुटाएछौ भन्दाखेरि मान्छेले याद हुँदैन धेरैवटा सफ्टवेयरमा काम गरेर हुन्छ अथवा धेरै कुरो आउँछ दिमागमा सो त्यही भएर यसको रेकर्ड राख्नको लागि एउटा कुनै डकुमेन्ट बनाउनुपर्छ हो त्यो डकुमेन्ट चाहिँ तिमीले के टेस्ट गर्यौ ब्याक गर्दाखेरि यो गर्यौ ब्याक गर्दा ब्याक हुनु पर्थ्यो त्यहाँ के भयो ब्याक गर्दा क्र्यास भयो अब सपोज कहीँनिर तिमीले सपोज कुनै एउटा मोबाइल एप बनायो मोबाइल एपमा चाहिँ लगइन स्क्रिन आयो लगइन स्क्रिनमा तिमीले इनकरेक्ट पासवर्ड राख्ने सफ्टवेयर क्र्यास हुने अच्छा इनकरेक्ट पासवर्ड हाल्दा पनि लगइन भइरहेछ कि डेटाबेसमा क्वेरी नै भइरहेको छैन कि हो यस्तो डिफ्रेन्ट एक्टिभिटिजहरू 50औं 100औँवटा हुन्छ क्या यस्तो यो रिटर्न पोइन्ट्सहरू सिरियल नम्बर्सहरू सो यसरी धेरैवटा चेक गरिसके पछाडि चाहिँ you come to the conclusion that this software is okay or this software needs to be modified or this software do not follow the customer requirement error छ यो छ त्यो छ भनेर सबै कुराहरु चाहिँ you must have all things in documentation form unit testing भने चाहिँ सानसानो युनिट टेस्ट गरेको हो फर एक्जाम्पल है एक्जाम्पलमा भन्नुपर्दा एबीसीडी को अल्फाबेटको एबीसीडी टेस्ट गरेको भने युनिट टेस्टिङ मोड्युल भनेको चाहिँ एउटा सेक्सन टेस्ट गरेको मोड्युल भनेको चाहिँ वर्ड भयो त्यो लेटर भयो यो वर्ड भयो र इन्टिग्रेसन भनेको चाहिँ सबै कुरो मोड्युललाई कम्बाइन गरेर चाहिँ के भन्छ इन्टिग्रेसन भन्छ इन्टिग्रेसन भनेको सेन्टेन्स जस्तो एबीसीडी लेटर भयो लेटर कम्बाइन गरेर वर्ड भयो वर्ड कम्बाइन गरेर सेन्टेन्स भयो जस्तै युनिट टेस्टिङ गरिन्छ सानो युनिट टेस्ट गरिन्छ त्यो युनिट टेस्टहरुलाई चाहिँ कम्बाइन गरेर मोड्युल बनाइन्छ मोड्युल पनि कम्बाइन गरेर चाहिँ टेस्टिङ इन्टिग्रेसन बनाइन्छ हो इन्टिग्रेसन टेस्टिङ गरेर चाहिँ लास्टमा युजर एक्सेप्टेन्स टेस्टिङ गरिन्छ ठीक छ काम गरेन गरे पनि कस्टमरले भने अनुसारको काम गरेको छ कि छैन सो धेरै कुराहरु चेक गर्नुपर्ने हुन्छ सो टेस्टिङ भन्दैमा त्यति सजिलो काम पनि होइन सो इट इज अ रिस्की वर्क किनभने केहीलाई ओके भेरिफाइड गर्नुपर्ने कुरा त अलिकति गाह्रै हुन्छ सो त्यस्तो गाह्रो पनि हुँदैन इन्ट्रेस्टिङ जबै हो क्यूए पनि टेस्ट हार्नेस so test harness is or it enables the automation of the test लाई चाहिँ automation गर्नु पर्यो भने we need a test harness त्यसको लागि चाहिँ we need different test library and we also need to generate the report and it also requires that your test script भनेको के हो script भनेको ल्याङ्ग्वेज जस्तो तिमी जावामा लेख्छौ कि कोड सी मा लेख्छौ कि सी प्लस मा लेख्छौ कि पाइथन लेख्छौ त्यो सबै टेस्ट स्क्रिप्ट हो कोड हो त्यो तिम्रो कोड चाहिँ दे आर डिजाइन टु ह्यान्डल द डिफरेन्ट टेस्ट सिनारियोज एन्ड टेस्ट डेटा अब त्यो त अभियसली हो एउटामा लेखेर कोडले अर्कोमा काम गर्दैन सो यसरी टेस्टिङलाई चाहिँ अटोमेसन बनाउनु पर्यो भने हामीले टेस्ट हार्नेस युज गर्नुपर्छ सो यहाँ पनि लेखेको छ इट रिफर्स टु द सिस्टम टेस्ट ड्राइभर्स एन्ड अदर सपोर्टिङ टुल्स दैट रिक्वायर्स टु एक्जिक्युट द टेस्ट अटोमेसन टेस्टिङ गर्नको लागि चाहिने के छ सपोर्टिङ फ्याक्टर्सहरु ड्राइभर भयो टेस्ट लाइब्रेरी भयो टेस्ट स्क्रिप्ट भयो सो दिज अल थिंग्स आर दी टेस्ट हार्नेस एकदम सिम्पल भाषामा भन्नुपर्दा हामीलाई टेस्टिङ अटोमेसनमा गर्नु छ अटोमेसन भनेको चाहिँ अटोमेटिक अस्ति मैले भनेको थिएँ मैले सपोज 1000 वटा फिल्ड चाहिँ भर्नुपर्ने छ भने अटोमेटिक टेस्ट स्क्रिप्टहरु लेखेर चाहिँ त्यो भर्न सकिन्छ म्यानुअली भर्नु पर्यो भने कति हुन्छ धेरै टाइम लाग्छ सो त्यो टेस्टिङ अटोमेसन गर्नको लागि चाहिँ
हामीलाई के चाहिन्छ, सानसानो प्रोग्राम्सहरू, सानसानो कुराहरू, ड्राइभरहरू के चाहिन्छ, लाइब्रेरी फङ्सनहरू चाहिन्छ, अनि त्यस पछाडि टेस्ट स्क्रिप्ट पनि त्यहाँ भनिहाल्यो। सो यसरी चाहिँ स्टब्स एन्ड ड्राइभर्स भनेको, स्टब भनेको सानो प्रोग्रामलाई स्टब भन्छ है। हो त्यो डिफ्रेन्ट स्टब्स, ड्राइभर्स, सो दिज अल थिङ्स आर कल्ड टेस्ट हार्नेस, जसले चाहिँ अटोमेसन गर्नको लागि चाहिँ सपोर्टिङ फ्याक्टर्स इज कल्ड टेस्ट हार्नेस। टेस्ट हार्नेस किन चाहियो? Obviously, first reason is to automate the testing process, to execute the test suites of the test case. Test suites of the test case भनेको टेस्ट के हाम्रो जुन त्यो टेस्ट केस छ, त्यो टेस्ट केसमा चाहिँ यो एक एकवटा चाहिँ टेस्ट सुट हो, अनि एक एकवटा काम चाहिँ टेस्ट सुट भयो। इट जेनेरेट्स द एसोसिएटेड टेस्ट रिपोर्ट। रिपोर्ट भनेको यही हो, तिमीले जुन डकुमेन्ट बनाउँछौ त्यही हो हाम्रो रिपोर्ट। इट सपोर्ट फर डिबगिङ। अटोमेसन गर्दाखेरि सपोर्ट फर डिबगिङ भनेको टाइम कन्ज्युमिङ एकदमै कम हुन्छ यसमा। त्यो म्यानुअल टेस्टिङ गर्नुपर्ने एकदमै हजारवटा फिल्ड भर्नु कति टाइम लाग्छ होला, आफै सोच न। तिमीले के फर्म भर्दाखेरि त एउटा सानो फर्म भर्न त 5 देखि 10 मिनट लाग्छ भने हजारवटा फिल्ड, त्यस्तो फिल्ड फेरि एरर आउला, के आउला, फेरि नेक्स्ट टाइम भर्नु पर्यो, फेरि नेक्स्ट टाइम भर्नु पर्यो। सो त्यसको लागि इट इज हेक्टिक जब। सो वी निड टेस्ट हार्नेस, जसले गर्दाखेरि चाहिँ अटोमेटेड टेस्टिङ हुन सक्छ। सो टु रेकर्ड फर द टेस्ट रिजल्ट फर इच अफ द टेस्ट, त्यो चाहिँ टेस्ट केसबाट गर्न सकिहालिन्छ। Increase the productivity of the system through automation. Obviously, productivity increase हुन्छ नि हैन, सफ्टवेयरको थ्रुबाट अथवा अटोमेसनको थ्रुबाट गर्न सकिन्छ नि हैन। एकदमै प्रोडक्टिभ हुन्छ कि हुँदैन होला? हुन्छ अभियसली, किनभने टाइम कन्ज्युम्सन भयो, मान्छेलाई एउटै कुरो गरिराख्नको लागि दिमाग खराब पनि हुँदैन। अटोमेसनबाट गऱ्यो भने एकदमै छिटो एकछिनमा भरिन्छ क्या। तिमीले 2 सेकेन्ड पनि लाग्दैन हजारवटा फिल्ड भर्नलाई, त्यति छिटो चाहिँ कोड रन गर्ने त। कोड रन गरिसकेपछि कोडले अटोमेटिक तिम्रो जुन जुन फिल्डमा राख्ने हो त्यसलाई चाहिँ ट्याग युज गरेर अथवा के युज गरेर, तिमीहरूको वेब ब्राउजर हो भने के युज गर्ने, अब त्यो डिफ्रेन्ट कुराहरू हुन्छ। हो त्यो अनुसार चाहिँ अटोमेसन युज गरेर 2-3 सेकेन्ड 5 सेकेन्ड भित्र सबै हजारवटा फिल्ड भरिसक्छ। सो दिस इज हाउ वी क्यान इन्क्रिज द प्रोडक्टिभिटी अफ द सिस्टम। सो इन्हान्स द क्वालिटी अफ द सफ्टवेयर कम्पोनेन्ट्स एन्ड एप्लिकेसन एन्ड टु ह्यान्डल द कम्प्लेक्स कन्डिसन द्याट टेस्टर्स आर डिफिकल्ट टु सिमुलेट। सिमुलेट भनेको रियल इन्भाइरोमेन्ट भएन अथवा रियलमा चाहिँ काम गर्न अप्ठ्यारो भयो भने, यसरी चाहिँ सिमुलेसनबाट पनि अप्ठ्यारो भयो भने यसरी अटोमेसन युज गरेर चाहिँ कुनै फ्रेमवर्कहरू युज गरेर चाहिँ दे विल अटोमेट द टेस्ट प्रोसेस। सो दिस इज कल्ड द टेस्ट हार्नेस एन्ड दिज आर द रिजन्स वाइ वी युज टेस्ट हार्नेस। सो देयर आर 2 कन्टेक्स्ट वेयर टेस्ट हार्नेस इज युज्ड। कहाँ युज गरिन्छ अरे? अटोमेसन टेस्टिङ र इन्टिग्रेसन टेस्टिङमा। सो वाट इज अटोमेसन टेस्टिङ? It contains the test script, parameters necessary to run these scripts and gather the results to analyze it. Gather results चाहिँ अब तिमीले जेनेरेट रिपोर्ट भनेको छ नि, अघि त्यो रिपोर्टहरू चाहिँ त्यो स्क्रिप्ट युज गरेर तिमीले ग्राफिकल फर्ममा पनि देखाउन सक्छौ अथवा तिमीले एक्सेल सिटमा पनि देखाउन सक्छौ, कसरी देखाउन मन लाग्छ, अथवा ड्यासबोर्डमा पनि देखाउन सक्छौ, यतिवटा अप भयो, यतिवटा डाउन, अथवा यतिवटामा एरर आयो भनेर। डिफ्रेन्ट स्क्रिप्ट भनेकै तिमीले कुनै कोड लेखेर चाहिँ यु क्यान पर्फर्म अटोमेसन टेस्टिङ बाई युजिङ टेस्ट हार्नेस। सो द नेक्स्ट थिङ इज इन्टिग्रेसन। इन्टिग्रेसन भनेको सबैलाई इन्टिग्रेट गराउने, एकै ठाउँमा मर्ज गराउने। सो त्यस्तो केसमा चाहिँ मर्ज गरेर टेस्ट गर्ने केसमा चाहिँ टेस्ट हार्नेस चाहिँदो रहेछ। यहाँ किन चाहिँदो रहेछ हेरौँ। इट इज युज टु पुट टुगेदर 2 युनिट्स अफ कोड अर मोड्युल, 2 अर मोर है, दुईवटा अथवा दुईवटाभन्दा बढी सेक्सन्सहरूलाई मर्ज गरेर चाहिँ टेस्टिङ गर्नु पर्यो भने द्याट इज कल्ड इन्टिग्रेसन टेस्टिङ। द्याट इन्टरेक्ट विथ इच अदर टु चेक वेदर अर नट द कम्बाइन्ड बिहेभियर इज एज एक्सपेक्टेड अर नट। भनेको जस्तो खोजेको हामीले त्यो अनुसारको छ कि छैन, त्यस्तो केसमा चाहिँ इन्टिग्रेसन टेस्टिङ युज गरिन्छ। सो टेस्ट हार्नेस चाहिँ यो दुईटा युज गरिँदो रहेछ, अटोमेसन टेस्टिङ र इन्टिग्रेसन टेस्टिङ। दुईटालाई मर्ज गर्दाखेरि पनि एरर आउँछ, के आउँछ, त्यो अनुसारको रिजल्ट जेनेरेट गर्नु पर्यो, रिपोर्ट तयार गर्नु पर्यो। सो त्यस्तो कामको लागि we need to test harness. So what are the different test harness tools? JUnit, यो चाहिँ अपाचे भन्ने हुन्छ नि, तिमीहरूले सुनेको होला। अपाचे भनेको बाइक होइन, फेरि अपाचे भनेको अब सफ्टवेयर प्रोडक्टको नाम हो। अपाचेको JUnit युज गरेर, जावा युज गरेर पनि तिमीहरूले टेस्ट हार्नेस टुल लाउन सक्छौ, अटोमेसन लाउन सक्छौ, अथवा NUnit भन्ने पनि हुन्छ जुन चाहिँ .NET स्क्रिप्ट युज गरेर चाहिँ तिमीले गर्न सक्छौ। सो दिज आर द कमनली युज। त्यो मध्ये पनि JUnit चाहिँ एकदमै कमनली युज चाहिँ टेस्ट हार्नेस टुल हो।
the next type of testing is a black box testing and white box testing. Black box testing भनेको चाहिँ ब्ल्याक बक्स एउटा बक्स छ त्यो ब्ल्याक छ भित्रपट्टि केही देखिदैन यो भनेको ब्ल्याक बक्स भयो तर यहाँनिर तिमीले के दियो भने इनपुट दियो भने यहाँबाट आउटपुट आउँछ भित्रपट्टि के भइरहेछ तिमीले देख्दैनौ अब अर्को हुन्छ व्हाइट बक्स टेस्टिङ व्हाइट बक्स भनेको व्हाइट भन्नु मतलब भित्रको कुरो ट्रान्सपरेन्ट छ तिमीले इनपुट दियो भने आउटपुट आउँछ यो ब्ल्याक बक्स भयो यो व्हाइट बक्स भयो तिमीले इनपुट दियो भने आउटपुट त आउँछ तर भित्रपट्टि के काम भइरहेछ त्यो पनि देखिन्छ फर एक्जाम्पल तिमीले केही फुड अर्डर गर्नको लागि यहाँ पैसा दियो यहाँ मनी दियो भित्रपट्टि किचन कस्तो छ के छ कसरी पकाएर ल्यायो के हो थाहा हैन तर तिमीले यहाँनिर फ्राइड चिकन पायो यो भनेको ब्ल्याक बक्स भयो अनि व्हाइट बक्सको केसमा तिमीले पैसा तिर्यौ यहाँ भित्र किचन पनि देख्यौ मासु तार्दै गरेको पनि देख्यौ त्यसलाई प्याक गर्दै गरेको पनि देख्यौ सबै कुरा देख्यौ यहाँबाट बाहिर डेलिभर भएर तिम्रो हातमा आइपुग्यो सो दिस इज द डिफरेन्स बिट्विन ब्ल्याक बक्स एन्ड व्हाइट बक्स ब्ल्याक बक्स भनेको भित्रपट्टि के भइरहेछ त्यो थाहा हुँदैन त्यसलाई हामी ब्ल्याक बक्स टेस्टिङ भन्छौँ अनि भित्रपट्टिको सबै कुराहरू देखिन्छ भने द्याट इज द केस अफ व्हाइट बक्स अब नाउ let us see what is the case of black box and white box in case of our software testing. So black box testing भनेको चाहिँ के रहेछ इट जनरली नोन एज बिहेभियरल टेस्टिङ सफ्टवेयरले कस्तो बिहेभियर देखाउँछ फर एक्जाम्पल इट इज अ सफ्टवेयर टेस्टिङ मेथड इन विच द इन्टरनल स्ट्रक्चर यो भित्रको इन्टरनल स्ट्रक्चर डिजाइन इम्प्लिमेन्टेसन अफ द आइटम यो भित्रपट्टि द्याट इज बिङ टेस्टेड जुन सफ्टवेयरको भित्रपट्टि के छ कोडिङ कसरी लेखेको छ कुन भाषामा लेखेको छ कसरी यो कोड रन गरेको छ अथवा यसको डिजाइन के छ कसो छ द्याट इज अननोन टु द टेस्टर द्याट इज नट नोन टु द टेस्टर टेस्टरलाई थाहा नै हुँदैन कि भित्रपट्टि कुन ल्याङ्ग्वेजमा कोड लेखेको छ कस्तो छ के कसरी मोड्युलहरू मर्ज गरेको छ कसरी इन्टिग्रेट गरेको छ यस्तो कुराहरू केही पनि थाहा हुँदैन भने द्याट इज द केस अफ ब्ल्याक बक्स टेस्टिङ भित्रको कुरा केही पनि थाहा भएन भने दिस इज द केस अफ ब्ल्याक बक्स टेस्टिङ सो दिस टेस्ट क्यान बी फङ्सनल or non-functional though usually functional testing हुन्छ भनेको जस्ट सफ्टवेयरको चाहिँ फङ्सनालिटी मात्र चेक गर्ने यो टपिक मैले पढाएकै छैन यो तिमीहरूको लर्निङ आउटकम 2 मा आउँछ फङ्सनल र नन फङ्सनल टेस्टिङ भन्ने कुरा आउँछ अथवा फङ्सनल रिक्वायरमेन्ट र नन फङ्सनल रिक्वायरमेन्ट फङ्सनल रिक्वायरमेन्ट भनेको चाहिँ जस्तो तिमीलाई मैले एउटा सानो कुनै डिभाइस बनाएर दिएँ त्यो डिभाइसले चाहिँ मैले बोलेको कुरालाई चाहिँ एप्लिकेसनको थ्रुबाट मैले बोलेको कुराहरूलाई चाहिँ त्यसको सबटाइटल राखिदिन्छ फर एक्जाम्पल एउटा सफ्टवेयर छ हो त्यो सफ्टवेयरमा चाहिँ मैले बोलेर सबटाइटल आयो भने द्याट इज द फङ्सनल पार्ट तर मैले बोलिरहेको छु मैले बोल्दाखेरि मैले बोलेको 2 सेकेन्ड पछाडि मात्र सबटाइटल आउँछ अथवा मैले एकदम छिटो बोलेँ भने सबटाइटल आउँदैन हो स्टेबिलिटी रिलायबिलिटी र त्यसको परफर्मेन्स कस्तो छ त्यस्तो कुराहरूलाई टेस्ट गर्ने भनेको नन फङ्सनल टेस्टिङ भयो जुन चाहिँ फङ्सनालिटीसँग रिलेटेड छैन फङ्सनालिटी भनेको के हो मैले बोलेको कुरो चाहिँ त्यहाँ सबटाइटलको रूपमा आउनु पर्यो त्यो भनेको चाहिँ फङ्सनल टेस्टिङ सो यस्तो दुईटा कुरा हुन्छ त्यसले काम गरे गर्दैन सफ्टवेयरले काम गर्छ कि गर्दैन अथवा तिमीलाई मैले यो एउटा कुनै सफ्टवेयर बनाउनु दिएँ सफ्टवेयर बनायो युजरले के हेर्छ मैले इनपुट दिएपछि आउटपुट आउनु पर्यो ठिक छ उसले यहाँ केमा कोड लेख्छ जाभामा लेख्छ कि लाभामा लेख्छ कि सीमा लेख्छ कि डीमा लेख्छ केमा लेख्छ मतलब भएन सो यो भनेको चाहिँ इनपुट दिए आउटपुट आउनु पर्यो फङ्सनल पार्ट हेर्ने टेस्टिङ भनेको फङ्सनल टेस्टिङ नन फङ्सनल टेस्टिङ भने चाहिँ यो सफ्टवेयरको रिलायबिलिटी कतिको छ त यो सफ्टवेयरको पर्फर्मेन्स कस्तो छ स्पिड कस्तो छ अथवा लार्ज डेटालाई ह्यान्डल गर्न सक्छ कि सक्दैन यस्तो पार्टहरु चाहिँ नन फङ्सनल टेस्टिङ हो जेनरली फङ्सनल टेस्टिङ इज डन थ्रु ब्ल्याक बक्स टेस्टिङ मात्र भन्न खोजेको ब्ल्याक बक्स भनेको भित्रबाट कसरी काम भइरहेछ त्यो थाहा हुँदैन अब यही कुरा चाहिँ फेरि यतापट्टि व्हाइट बक्स टेस्टिङमा आयो भने चाहिँ थाहा हुन्छ व्हाइट बक्स टेस्टिङ भनेको चाहिँ भित्रपट्टिको सबै कोडले कसरी काम गरिरहेछ कोडमै एरर छ कि हो यो टेस्टिङ गर्ने प्रोसेस भनेको चाहिँ द्याट इज द व्हाइट बक्स टेस्टिङ अहिले एकछिन हेरौँला अब ब्ल्याक बक्सको हेरौँ
This method is named so because the software program in the eyes of the tester को नजरमा is like a black box inside which one cannot see. भित्र कसरी प्रोग्राम एक्जिक्युसन भइरहेछ त्यो देखिदैन. So this method attempts to find the error in the following categories. कस्तो केसमा चाहिँ युज गर्दा हुन्छ अरे? Incorrect or missing functions. कुनै फंक्सन मिसिङ छ. Interface error, user interface मा के एरर छ भने error in data structure or the external database मा गएर केही कुरा बसेकै छैन. जस्ट युजरले देख्ने गरेको त्यो डेटाहरु बस्दै बस्दैन. फर एक्जाम्पल मैले यहाँ के रेकर्डहरु राखिरहेको छु, त्यो रेकर्डहरु त सबै झ्यामझ्याम गरेर वहाँ डेटाबेसमा बस्नु पर्ने हो, तर त्यो बसेन भने अथवा बिहेभियर परफर्मेन्स एरर भनेको नन फंक्सनल टेस्टिङ भनेको थियो नि, हो त्यो कुरो हेर्नु पर्यो भने इनिशियलाइजेसन टर्मिनेसन एरर भनेको कुनै एप्लिकेसनलाई लगइन गर्दाखेरि अथवा एक्जिट गर्दाखेरि क्र्याश हुन्छ अथवा एक्जिट हुँदैन अथवा तिमीले ब्याक स्क्रिन गर्दाखेरि के हुन्छ. जस्तो फेसबुकमा पनि पहिले तिमीले विचार गरेको गर्दाखेरि पहिले फेसबुक एप्लिकेसन चलायो भने ब्याक गर्दा के हुन्थ्यो, डाइरेक्ट ब्याक हुन्थ्यो. तर अहिले के गर्छ, फेरि फेसबुकले अल्झाइराख्न फेरि लुप लगाइदिन्छ. तिमीले ब्याक गर्यो भने फेरि माथि टपमा गएर रिफ्रेश भइदिन्छ. अनि त्यो भने फेरि नयाँ कुरा आउँछ, फेरि मान्छेले युज गरिरहेको छ, फेरि ब्याक गर्छ, फेरि त्यही आउँछ. त्यही भएर मान्छेले अल्झाइराख्नको लागि त्यस्तो गरेको छ. सो कुनै एप्लिकेसनलाई चाहिँ इनिशियलाइज गर्न अथवा टर्मिनेट गर्दाखेरि के एरर आउँछ आउँदैन चेक गर्नको लागि चाहिँ we use black box testing. So the next thing is white box testing. मैले difference भनिदिहालेँ. What is the difference between white box and black box? So it also known as clear box testing. Box clear छ, transparent छ. Open box testing, glass box testing, transparent box testing, code based testing, structural testing. यो different names हरु छ कसको white box testing को. तर generally black box र white box testing चाहिँ एकदमै famous names हरु हुन्. So it is a software testing method in which the internal structure, design, implementation of the item being tested is known to the tester. अहिलेको केसमा के थियो, ठ्याक्कै यही नै थियो सेन्टेन्स, तर इट इज अननोन टु द टेस्टर थियो. अब यहाँ चाहिँ नोन टु द टेस्टर. टेस्टरलाई सबै कुरो थाहा छ भित्र कसरी काम भइरहेछ, के कारणले एरर आइरहेछ, के कारणले सबै कुरो ठिक छ, सानो एरर आयो भने यहाँनिर एरर छ. यसरी चाहिँ तिमीहरूलाई कोडिङ प्लस सफ्टवेयर टेस्टिङको नलेज छ भने तिमीहरूको त्यो भनेको सुनमा सुगन्ध, त्यो सबैभन्दा खतरा चिज हो. तिमीलाई कोडिङ पनि आउँछ, कोडिङ सँगसँगै टेस्टिङ पनि आउँछ, टेस्ट स्क्रिप्टहरु लेख्न आउँछ. अहिलेको जमाना भनेको अटोमेसन टेस्टिङमा गइसक्यो. सो त्यसरी चाहिँ अटोमेटेड के अरे टेस्ट स्क्रिप्टहरु लेख्न सक्छौ तिमी. अनि जेमिटर, अपाचे जेमिटरहरु जसले चाहिँ लोड टेस्टिङ गर्न सक्छ भनेको कुनै एउटा वेबसाइटमा 1000 जना युजरले स्ट्राइक गर्दाखेरि त्यो सफ्टवेयरमा त्यो वेबसाइटमा कतिको लोड पर्छ. सो यसरी धेरै कुराहरु कोडिङको कुराहरु पनि जान्यो भने यु क्यान बी अ भेरी गुड टेस्टर, सफ्टवेयर टेस्टर है. कसैलाई चाहिँ अब कोडिङ आउँछ तर कोडिङमा त्यस्तो इन्ट्रेस्ट छैन हैन, अब अरूको गल्ती पत्ता लगाउन मन लाग्छ, सफ्टवेयर टेस्ट गर्न मन लाग्छ भने दिस क्यान बी अ करियर अप्सन मात्र भन्नु खोजेको. रेस्ट इज योर चोइस. आफ्नो नलेज युज गरेर अलिकति स्टडी गरेर कतातिर करियर ढल्काउँदा हुन्छ भन्ने कुरो चाहिँ यु हेभ टु डिसाइड योरसेल्फ है त. So the tester chooses the input to exercise the path through the code and determine the appropriate output. So this method is named so because the software program in the eyes of the tester is like a white box in which one can clearly see. यो तिम्रो टेस्ट केसको इनपुट भयो हैन, हो त टेस्ट केसको इनपुटलाई चाहिँ यहाँ भित्रबाट कसरी गइरह त, यताबाट आएर फर एक्जाम्पल है, यो फर एक्जाम्पल मात्र, यो कोड चाहिँ अब यस्तो हुँदैन कोडमा त, त्यहाँ त कोडै कोड हुन्छ. जस्ट सर हेर्दाखेरि कोड चाहिँ कोड बुझिन्छ, काहीँ कमेन्ट गरेको हुन्छ के हुन्छ, तर त्यो राम्रो राम्रो मिलाएर कोड लेखेर चाहिँ बुझिन्छ. तर नर्मली अब त्यो सबै एक्सपिरियन्सको त्यो कमाल हो कोड कसरी लेख्ने भन्ने कुरो. अनि अर्को पनि हुन्छ कसरी तिमीले सिकेको छौ त्यसकै आधारमा तिमीले कोड कसरी लेख्छौ भन्ने कुरो हुन्छ. अब सुरुमै जे पाए अन्ठा सन्ठा के सिकेको छ त्यसबाट सुरु गरेको छ भने पछि पनि कोड त्यस्तै लेखिन्छ. अब ह्यान्डराइटिङ जस्तै त हो नि, सानैबाट राम्रो लेख्यो भने पछि पनि ह्यान्डराइटिङ राम्रै हुन्छ, सानैबाट मेस भयो भने नराम्रो हुन्छ. सो यसरी चाहिँ यो कोडले कसरी काम गरेछ थाहा भएर टेस्ट गर्यो भने दिस इज द व्हाइट बक्स टेस्टिङ. So the next type of testing is called incremental testing. पछाडि
आज चाहिँ इन्टिग्रेसन टेस्टिङ एक्सेप्टेन्स टेस्टिङ हामी इन्टिग्रेसन टेस्टिङ भनेको चाहिँ इट इज अ वे अफ incremental integration and incremental testing is a way of integration testing. In this type of testing method, you first test each module of the software individually, each module like test individually, and then continue testing by appending. Appending भनेको दुईटालाई add गर्दै merge गर्दै दुईटालाई एउटै बनाएर टेस्ट गर्यो to it and then another फेरि अर्को मोड्युल छ यसलाई पनि मर्ज गर्दै गर्ने टेस्टिङ भनेको चाहिँ इन्क्रिमेन्टल टेस्टिङ इन्क्रिमेन्टल र इन्टिग्रेसनमा फरक छ इज अ वे अफ मात्र भनेको छ इन्टिग्रेसन टेस्टिङमा चाहिँ सबैलाई कम्बाइन गरेर गऱ्यो भने द्याट इज द केस अफ इन्टिग्रेसन टेस्टिङ सो यसरी चाहिँ यो चाहिँ एक एपेन्ड गर्दै गर्दै अथवा मर्ज गर्दै गर्दै यो दुईटा भयो फेरि यहाँ अर्को छ यसलाई पनि मर्ज गर्दै गर्दै यसरी एड गर्दै गर्दै गरेको टेस्टिङ भनेको दिस इज द इन्क्रिमेन्टल टेस्टिङ. So incremental integration is the contrast of the Big Bang approach. The program is constructed and tested in the small segment where errors are easier to isolate and correct. Interfaces are more likely to be tested completely and a systematic test approach may be applied. So यसले चाहिँ के भन्छ भन्दाखेरि सानसानो अब युनिट टेस्ट गरेर कम्बाइन गरेर हामी के बनाउँछौँ मोड्युल बनाउँछौँ हो त्यो मोड्युलमा पनि सानसानो सेगमेन्टहरू चाहिँ जहाँ चाहिँ इररहरू चाहिँ सजिलै पत्ता लगाउन सकिन्छ डिटेक्ट गर्न सकिन्छ र करेक्सन गर्न सकिन्छ यसरी चाहिँ अब रियलमा सफ्टवेयर बनाउँदा नि यसरी कम्बाइन गरिँदैन है अलिअलि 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 कम्बाइन गर्दै गर्दै हुन्छ लार्ज सफ्टवेयर छ स्मल खालको प्रोजेक्ट छ भने त त्यसमा त अब अभियसली कम्बाइन गर्न मिलिहाल्छ तर जेनरली स्मल खालको प्रोजेक्ट बिरलै हुन्छ अलिक लार्ज साइजको प्रोजेक्ट लार्ज भनेको मिडियम टु लार्ज भनेको है त्यसमा चाहिँ मोड्युल कम्बाइन गर्दै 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 चाहिँ कोड पनि लेख्ने तरिका हुन्छ त्यो कोड चाहिँ सिस्टमेटिक तरिकामा अर्गनाइज वेमा लेख्यो भने पछि एररहरू पत्ता लगाउन पनि सजिलो हुन्छ सो त्यसरी चाहिँ मोड्युलहरूलाई कम्बाइन गर्दै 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 गरेको टेस्टिङ भनेको टु अर मोर मोड्युललाई कम्बाइन गर्दै लगेको इन्टिग्रेसन टेस्टिङको मोडलमा गएको मेथडलाई हामी के भन्छौँ द्याट इज कल्ड incremental testing. So there are two approaches of incremental testing. They are top-down approach and bottom-up approach. Top-down approach भनेको फिगरबाट हेर्दा हुन्छ टप डाउन माथिबाट चाहिँ तलतिर आउने जस्तो एउटा मोड्युल छ एउटा मोड्युलबाट दुईटाबाट फेरि अर्को दुईटा सो यसरी गयो भने टप डाउन बटम अप भनेको चाहिँ एड गर्दै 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 गयो भने द्याट इज द बटम अप incremental testing. So यसमा हेरौँ सुरुमा टप डाउन हेरौँ अथवा बटम डाउनबाट हेरौँ न त बटम डाउन भनेको यो है त यो फिगरवाला यो कम्बाइन गर्दै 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 माथि गएको छ नि बटमबाट अपतिर जाने भनेको So bottom up integration begins construction and testing with modules at the lowest level in the program structure. तलबाट सुरु गर्ने हो In this process, the modules are integrated from bottom to top. हेर त इन्टिग्रेसन कहाँबाट गरिन्छ अरे बटमबाट भनेको सानो प्रोग्रामबाट चाहिँ एड गर्दै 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 ठुलो प्रोग्रामसम्म चाहिँ टेस्टिङ गर्नुमा हामी लाग्छौँ. So in this approach, processing required for the modules subordinate to a given level is always available and the need for the steps is eliminated. भनेको यसमा चाहिँ के हुन्छ भन्दाखेरि मोड्युलहरुलाई चाहिँ एड गर्दै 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 जाने यो एड गर्न सक्ने मोड्युलहरुको लागि चाहिँ फर्दर स्मल प्रोग्राम्सहरु चाहिँदैन एड गर्नको लागि जस्तो तिमीहरुले पनि पहिले फर्स्ट सेमेस्टरमा गर्दाखेरि दुईटा कुनै फ्रन्ट एन्ड अथवा ब्याक एन्डलाई चाहिँ मर्ज गर्दाखेरि फ्रन्ट एन्ड बनाउँदाखेरि छुट्टै HTML CSS लाएर बनायो कि त तिमीहरुले HTML CSS भित्रै कोडहरु एड गर्दै गयो अथवा स्ट्याटिक बनायो कि डाइनामिक बनायो के बनायो मलाई थाहा छैन त त्यसरी नै दुईटा प्रोग्राम एड गर्नको लागि जस्तो एपीआईहरु हुन्छ अथवा दुईटा कम्बाइन गर्दाखेरि आउने जुन सानसानो प्रोग्राम्सहरु हुन्छ हो त्यो प्रोग्रामहरु चाहिँ बटम डाउनमा चाहिँदैन किनभने त्यसलाई इन्टिग्रेट गर्दै गएको हुन्छ सानसानोलाई जोड्दै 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 हामी टप भनेको चाहिँ
ठुलो साइजको अथवा रियलमा एप्लिकेसन जे हो त्योसँग पुग्यो भने द्याट इज द बटम डाउन अप्रोच, सरी बटम अप हो है, यो बटम डाउन होइन, बटम अप अप्रोच। एन्ड टप डाउन अप्रोच भनेको चाहिँ इन दिस टाइप अफ अप्रोच इन्डिभिजुअल स्टार्ट बाई टेस्टिङ ओन्ली द युजर इन्टरफेस, युजर इन्टरफेसबाट मात्र सुरु गर्छ, विथ द अन्डरलाइन फङ्सनालिटी सिमुलेटेड बाई द स्टप्स, and then you move downwards integrating lower and lower layers as shown in the image below। यहाँनिरको सुरुमा कहाँबाट सुरु गर्छ, युजर इन्टरफेसबाट सुरु, कस्टमरलाई देखिने भने के युजर इन्टरफेस हो नि हैन, कोड त देखिदैन नि। अघि बटम अपमा के थियो, कोड थियो, कोडबाट कोड कम्बाइन गर्यो, कोडबाट कोड कम्बाइन गर्यो, त्यसरी नै ठुलो सफ्टवेयर बनायो अनि युजर इन्टरफेसमा गयो। अब यहाँ चाहिँ के भयो, सुरुमै युजर इन्टरफेस, कस्टमरले देख्ने भने के हो, युजर इन्टरफेस हो, केही न केही इन्टरफेस त देख्छ नि युजरले, कि यतिकै हावातालमा एप्लिकेसन चलाउँदा होइन, काहीँ न काहीँ देखेरै चलाउने हो। त्यो जुन युआई छ, युजर इन्टरफेस छ, हो त्यो युजर इन्टरफेसमा चाहिँ टेस्ट गर्छ। अनि त्यस पछाडि चाहिँ अरू सानसानो मोडुलहरूलाई चाहिँ इन्डिकेट गर्दै गर्दै गर्दै, भनेको सुरुमा इन्टरफेस देखिने भनेको अब एचटिएमएल सीएसएस को पार्टहरू भयो, हो त्यसलाई चाहिँ सानसानो पार्टहरूलाई इन्डिकेट गर्दै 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 माथि गयो भने द्याट इज द केस अफ टप डाउन अप्रोच है त। सो दिज आर द टु अप्रोचेस। यसमा के रहेछ, युजर इन्टरफेसबाट टेस्टिङ सुरु गर्ने छ, युजर इन्टरफेसबाट चाहिँ, अनि यसको सानसानो पार्टहरू के छ यसलाई टेस्टिङ गर्यो, फेरि यहाँबाट यहाँ टेस्टिङ गर्यो। सो यसरी तल तल गयो भने टप डाउन अप्रोच। बटम अप अप्रोच भनेको चाहिँ सानो मोडलहरूलाई एड गरेर अर्को बनायो, फेरि यो टेस्ट गर्यो, यहाँबाट पनि एड गरेर मोडुल बनायो, यो टेस्ट गर्यो, मोडुलहरूलाई चाहिँ कम्बाइन गरेर अर्को मोडुल बनायो। यसरी नै कुनै एउटा स्थितिमा चाहिँ युजरको इन्टरफेस आउँछ, हो त्यो युजर इन्टरफेस चाहिँ टप भयो, टप भनेको अप भयो। सो सानसानो एड गर्दै ठुलो बनाएको बटम अप, ठुलो युजर इन्टरफेसबाट चाहिँ सानसानो मोडुलहरूलाई चाहिँ टेस्ट गर्दै गएको भनेको टप डाउन अप्रोच। सो दिज आर द टु अप्रोचेस इन इन्क्रिमेन्टल टेस्टिङ। एन्ड देन नेक्स्ट थिङ इज एक्सेप्टेन्स टेस्टिङ। सो एक्सेप्टेन्स टेस्टिङ भनेको चाहिँ युजर एक्सेप्टेन्स छ कि छैन, युजरलाई कस्तो बनाउनु दिएको। फर इक्जाम्पल तिमीले युजरलाई चाहिँ हात्ती बनाउनको लागि तिमीले के प्रोजेक्ट दियो, तर उसले चाहिँ भैँसी बनाएर दियो भने होइन, सबै कुरो भनौँ, हामीले अगाडिको फर्स्ट क्लास पनि हेरेको थियौँ त्यहाँ, यस्तो यस्तो बनायो, अझ एउटा फिचर थपेर इट गिभ्स मिल्क भनेर एउटा थियो नि, हो त्यस्तो। युजर एक्सेप्टेन्स छ कि छैन, युजरको रिक्वायरमेन्ट अनुसार चाहिँ सफ्टवेयर बन्यो कि बनेन, युजर रिक्वायरमेन्ट भए पनि एरर छ कि छैन भन्ने कुरो छुट्टै टेस्टिङ भयो। तर एरर सेरर केही छैन, तर कस्टमरले भनेको रिक्वायरमेन्ट छैन भने द्याट इज नट अ गुड सफ्टवेयर, किनभने त्यो सब के अरे कस्टमरले लिँदैन, त्यसलाई फेरि मोडिफाई गर्नु पर्यो, टाइम खर्च हुन्छ, मनी खर्च हुन्छ, अनि एउटै प्रोजेक्टमा रिपिटेडली काम गरिसके पछाडि त्यो स्टाफहरूको साइकोलोजीमा पनि असर गर्छ। सो द टेस्टिङ इन विच वी टेस्ट वेदर दिस सफ्टवेयर इज एक्सेप्टेड बाई द युजर अर नट। युजरले कतिखेर एक्सेप्ट गर्छ, जब उसको रिक्वायरमेन्ट मिट हुन्छ त्यतिखेर बल्ल उसले एक्सेप्ट गर्ने हो। सो दिस लेभल अफ सफ्टवेयर टेस्टिङ इज कल्ड एक्सेप्टेन्स टेस्टिङ। So it is a level of software testing where a system is tested for its acceptability. कस्टमरले एक्सेप्ट गर्छ कि गर्दैन, गर्छ गर्दैन थाहा पाउनुको लागि चाहिँ पहिला कस्टमरको रिक्वायरमेन्ट के हो थाहा पाउनुपर्छ। त्यो रिक्वायरमेन्ट अनुसार सफ्टवेयर बनेको छ भने कस्टमर विल एक्सेप्ट इट, अदरवाइज ही वोन्ट। The purpose of this test is to evaluate the system's compliance with the business requirement and assess whether it is acceptable for delivery or not. So the formal testing with respect to user needs, requirement and business processes conduct to determine whether or not the system satisfies the acceptance criteria and to enable the user, customer or other authorized entity to determine whether or not to accept the system. युजर को एक्सेप्टेन्स छ कि छैन भनेको युजरले त्यो सफ्टवेयरलाई कसरी युज गर्छ, युजरले चाहिँ यो रिक्वायरमेन्ट खोजेको थियो, एसआरएस डकुमेन्टमा लेखेको थियो यो रिक्वायरमेन्ट अनुसार छ कि छैन, अथवा डेभलपरले कस्तो सफ्टवेयर डेभलप गर्यो, अथवा आफैले नयाँ नयाँ फिचर थप्दियो कि के गर्यो, अथवा भएको फिचरलाई पनि
गाह्रो भएर गरेन कि के गर्यो कि भनेर यसरी युजर एक्सेप्टेन्स लेभलको टेस्टिङ युजरले कसरी चलाउँछ युजरले चलाउँदा युजर फ्रेन्डली छ कि छैन भनेर टेस्ट गर्ने मेथड भनेको द्याट इज दि एक्सेप्टेन्स टेस्टिङ युजर एक्सेप्टेन्स टेस्टिङ पनि भन्छ कसैले एक्सेप्टेन्स टेस्टिङ पनि भन्छ सो यो एउटा टपिक चाहिँ आजलाई सकौँ युजर एक्सेप्टेन्स टेस्टिङ पछाडिको चेन्ज ओभर स्ट्राटेजिज चेन्ज ओभर स्ट्राटेजी भनेको चाहिँ सफ्टवेयर चाहिँ हामीले कुनै नयाँ बनायौँ भने त्यसलाई कसरी चेन्ज गर्ने कसरी अपग्रेड गर्ने कसरी नयाँ सिस्टमलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरो चाहिँ देयर आर 3 मेथड्स फेज्ड इम्प्लिमेन्टेसन डाइरेक्ट चेन्ज ओभर अनि प्यारलल रनिङ सो लेट अस लुक अन द 3 points phased implementation a staged method whereby one part of the overall system that needs changing is changed if any problem arises they are limited in scope and therefore non-critical once the system has been successfully changed in one area the other areas can follow suit with any lesson learned during the initial changeover used to ensure the success of the changeover as a whole अब त्यो अलिकति मैले 3टा पोइन्ट पढ्दाखेरि नामबाटै क्लियर हुन सक्थ्यो जस्तो लाग्छ मलाई 3टा कुरो लेखा छ एउटा फेज्ड इम्प्लिमेन्टेसन को डाइरेक्ट चेन्ज ओभर को प्यारलल रनिङ भनेको पुरानो सिस्टम केही थियो त्यसमा तिमीले नयाँ सिस्टम ल्यायो अब यसमा कसरी इम्प्लिमेन्ट गर्ने भन्दाखेरि यो पुरानो सिस्टमको कुनै एउटा सानो पार्टमा चाहिँ ल्याएर अहिलेको हामीले नयाँ सिस्टम इम्प्लिमेन्ट गर्दियौ भने द्याट इज द केस अफ फेज इम्प्लिमेन्टेसन कुनै एउटा फेजमा ल्याएर अब यो यहाँनिर सक्सेस भयो भने अनि त्यसपछि अरूलाई पनि एड गर्दै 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 जाने भनेको दिस इज द फेज इम्प्लिमेन्टेसन एन्ड डाइरेक्ट चेन्ज ओभर भनेको यो जे पुरानो सिस्टम छ त्यसलाई कम्प्लिटली हटाएर चाहिँ नयाँ सिस्टम राख्दियो भने द्याट इज द डाइरेक्ट चेन्ज ओभर एन्ड नेक्स्ट भनेको प्यारलल रनिङ पुरानो सिस्टम र नयाँ सिस्टम प्यारलली रन गर्ने अनि सबै कुराहरू चाहिँ नयाँ सिस्टममा इम्प्लिमेन्ट भइसकेपछि पुरानो सिस्टमलाई चाहिँ डिस्कार्ड गरिदिने So these are the 3 methods for the changeover strategies. कुनै एउटा सफ्टवेयर डिजाइन गरियो डेभलप गरियो अब त्यसलाई इम्प्लिमेन्ट गर्ने बेला चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा यो 3टा कुरो फेज इम्प्लिमेन्टेसन डाइरेक्ट चेन्ज ओभर एन्ड प्यारलल रनिङ हेरौँ मतलब बोथ द ओल्ड एन्ड द न्यू सिस्टम रन साइड बाई साइड हाम्रो अहिलेको केसमा आइपी v4 र v6 जस्तै कुरो v4 पुरै हटेको छैन v6 पुरै आइसकेको छैन त्यस्तो केसमा पुरै दुईटै चाहिँ आइपी v4 र v6 चाहिँ प्यारलल रन गरेर केस जस्तै हो using live data so that the project managers can compare the efficiency and reliability of the new system नयाँ सिस्टमले कतिको काम गरिरहेछ पुरानो सिस्टम जतिको पनि काम गरेको छ कि छैन भनेर चेक गर्न सक्छ so once they are satisfied the old system is taken offline and the new system becomes fully active and utilized across the organization so यसरी चाहिँ दुईटालाई साइड बाइ साइड प्यारलली रन गर्ने अनि नयाँ सिस्टमको एफिसिएन्सी चेक गर्ने ठीक छ भने इट्स ओके ठीक छैन भने पुरानो सिस्टमलाई नै कन्टिन्युटी दिने नयाँ सिस्टमलाई अझै अपग्रेड गर्न लाउने अथवा केही न्यू चेन्जेसहरु ल्याउन लाउने दिस इज द प्यारलल रनिङ डाइरेक्ट चेन्ज ओभर भनेको त अब नामबाटै क्लियर छ देयर इज अ सिंगल फिक्स पोइन्ट वेयर one system stop being used and the new one become live पुरानो सिस्टमलाई हटाएर डाइरेक्टली न्यू सिस्टम लाइभ गर्दैन भनेको त्यसलाई रियलमा इम्प्लिमेन्ट गर्ने भनेको है कुनै वेबसाइट लाइभ गर्ने भनेको त्यसलाई चाहिँ युजरले एक्सेस गर्न मिल्ने बनाउने अथवा नर्मली तिमीहरु के गर्छौ लोकल होस्टमा काम गर्छौ लाइभमा गयो भने युजरले जहाँबाट पनि इन्टरनेटको थ्रुबाट एक्सेस गर्न मिल्यो भनेको होस्टिङ पनि गर्नु पर्यो नर्मल लोकल होस्टमा गरेको होस्टिङले हामी के हो नामै लोकल होस्ट छ आफ्नै कम्प्युटरमा होस्ट गरेको हुन्छ सो दिस इज द चीपेस्ट क्विकेस्ट एन्ड इजियर फर्म अफ सिस्टम चेन्ज ओभर बट इज अल्सो द रिस्किएस्ट अभियसली हो नयाँ कुरो केही चलिरहेछ यसलाई हटाएर चाहिँ अर्को कुरो ल्याउँदाखेरि सजिलो त सजिलो हुन्छ तर रिस्की पनि हुन्छ यसले काम गरेन अथवा एकछिन पनि ह्याङ भयो अथवा पुरानो जतिको पनि परफर्मेन्स दिएन फिचरहरु पनि के हो सबै मेस टाइपको छ अर्डरमा छैन भने रिस्की हुन्छ सो इफ द सिस्टम इज ब्रोकन अर इनएफिसिएन्ट द होल अर्गनाइजेसन सफर्स तर त्यो कुरो चाहिँ प्यारलल रनिङ र फेज इम्प्लिमेन्ट हुँदैन फेजमा पनि अब त्यो पुरानो सिस्टम हटाएर नयाँ जुन सानो एउटा मोड्युल छ त्यो एड गर्न सक्यो त्यो एड गर्दाखेरि कतिको छ परफर्मेन्स चेक गर्ने ठीक छ भने अर्को पनि एड गर्दै जाने छैन भने त्यसैलाई फेरि सच्याउने यो चाहिँ रियल टाइम इम्प्लिमेन्टेसन भनेको दिस इज द फेज इम्प्लिमेन्टेसन प्यारलल रनिङ र डाइरेक्ट यो तीनटै चाहिँ रियल टाइम अथवा
रिएक्टिभ हो अर्को प्रोएक्टिभ भन्ने हुन्छ सिमुलेटरमा टेस्ट इन्भाइरोमेन्टहरु बनाएर चाहिँ यु क्यान टेस्ट द सफ्टवेयर सो गो लाइभ प्रिरिक्विजाइट लाइभ जानलाई के चाहिन्छ प्रिरिक्विजाइट भन्ने कुरा चाहिँ विल टक इन आवर नेक्स्ट क्लास सो that's all for today so I will take the attendance स्लाइडहरु मैले शेयर गरिदिरहेको छ धेरै गाह्रो कुरो केही पनि छैन जस्ट सानसानो कुराहरु सानसानो पोइन्ट्सहरु चाहिँ ध्यान दिनुपर्छ एसडीएलसी बाँकी त सजिलै छ so see you tomorrow